ओम श्री गणेशाय नमः। नमो बुद्धाय शुद्धाय आत्माय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः। परम भूय परम धाम ब्रह्माहं परमं पदम् अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। परमानंद परम आनंद सुखमय श्री हरि का मांगल्यमय कथा रसमृत श्रवण लाभ गर्दे बुद्ध दर्शन में विशेष प्रकार द्वारा मंगलमय वचनहरू यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। सर्वदा झैं जीएनएन एच टेलिभिजन एवं AP1 टेलिभिजनबाट प्रसारित साधना संजीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। ओम परब्रह्मणे नमः। बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि। नमो बुद्धाय शुद्धाय आत्माय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः। संपूर्ण जीव मात्र का आनंद का विषय, जीव मात्र का परम आराधना का विषय र जीव मात्र को परम निर्वाण का विषय का प्रवर्तक भगवान सिद्धार्थ गौतम एवं बुद्ध भगवानलाई म बारम्बार नमन गर्दछु। दिव्यमय अहिंसा परमो धर्मो उत्तम श्लोक दर्शन। भगवान बुद्धले अहिंसा को मार्ग जीव मात्र का लागि देखाइबक्सेको छ। अहिंसा द्वारा शान्ति मिल्दछ, अहिंसा द्वारा धर्म का आचरणहरू पूरा हुँदछन्, अहिंसा द्वारा विकारिएका जीवहरू पनि मोक्ष पद प्राप्त गर्दछन्। अहिंसा को मार्ग द्वारा नै जनहरू विश्व विजय प्राप्त गर्न सक्दछन्। यसैले अहिंसा परमो धर्मो उत्तम श्लोक दर्शन। अहिंसा संपूर्ण जीव मात्र का लागि अनुसरण गर्नका लागि परम प्रिय विषय हो। अहिंसा उत्तम कल्प
परमात्माको स्वरूपलाई प्राप्त गर्नका लागि जन्मात्रले आलोकित गर्नुपर्ने, हिँड्नुपर्ने, अनुशासन ग्रहण गर्नुपर्ने पञ्चशीलका सिद्धान्तहरूमा पर्दछ। भगवान पूर्ण ब्रह्म सनातनम विभु समय समयमा अनेक अवतार ग्रहण गरिबक्छन्। अनेक अवतारहरूमा कहिले भगवान राम अवतार ग्रहण गरिबक्छन्, कहिले भगवान कृष्ण अवतार, कहिले नरसिंह अवतार, कहिले कच्छप अवतार, कहिले मत्स्य अवतार, कहिले भगवान वामन अवतार ग्रहण गर्नुहुन्छ, कहिले हयग्रीव अवतार ग्रहण गर्नुहुन्छ, कहिले भगवान कपिल देव महामुनि बनेर, कहिले ऋषभदेव महामुनि बनेर सवारी भइबक्छिन्छ। अनेकानेक भगवानका स्वरूपहरूको वर्णन गरिन्छ। यस्तै प्रकारद्वारा भगवान साक्षात नारायण परव्योमाधिपति नारायण परमात्मा नै बुद्ध भगवान बनेर प्रकट लीला स्वीकार गरिबक्सेको छ। भगवानका 24 अवतारहरूमा भगवान बुद्ध अवतार भनेर हामी सुपूजित गर्दछौं र जन्मात्रलाई बुद्ध अवतारमा भगवान बुद्धले नित्य शुद्ध, नित्य बुद्ध, नित्य आनन्द अथवा अहिंसाको पथमा जीव मात्रलाई हिँड्नका लागि, अहिंसाद्वारा नै जीव मात्रलाई शान्तिको गति मिल्दछ भनिकन शान्तिका अग्रदूत भगवान बुद्धले मार्ग निर्देश गर्नुभएको छ। यदि मात्र होइन सज्जन वृन्दहरू, सम्पूर्ण शास्त्रको निचोड वस्तुलाई खिचेर, शास्त्रको निचोड वस्तुहरूमा त्वं ब्रह्म, तत् ब्रह्म, परमात्मिक दिव्यमय ब्रह्म विषयको जो चर्चा गरिन्छ र अन्तिममा निर्वाण पद प्राप्त नगरेसम्म जीवको परम कल्याण हुँदैन भन्ने विषय बुद्ध भगवानले हामीलाई सिकाइबक्सनु भएको छ। अथक प्रयत्न जनमात्रले गरेर बल्ल भगवान परमात्माका स्वरूपहरूलाई जान्न सकिन्छ। त्यो स्वरूपलाई जान्नका लागि सर्वोपरि आफै भित्रको ब्रह्म चैतन्य रूप आनन्द स्वरूप परमात्मामा तटस्थित जीव जब हुन सक्दछ, बाहिरी विकृति विसङ्गति संसारबाट रहित बनेर आनन्द मात्र निज बोध स्वरूपमेकम् नित्यैव ब्रह्म विलयं त्रिगुणादतीतम् कैवल्यधाम सुगतां सततं सुपूज्यं योगेश्वराश्रमगुरुं भगवान् नमस्ते। अथवा योगेश्वर महामुनि जनहरू बारम्बार निर्वाण पथका लागि बाहिरी प्रपञ्चबाट रहित बनेर ज्ञानको ज्योति आलोकित गर्दै ज्ञानको ज्योतिद्वारा नै निर्वाण पदमा प्राप्त गर्नुहुन्छ। सो मार्ग नै सर्वोपरि जन्मात्रले हिँड्नु पर्दछ, प्राप्त गर्नु पर्दछ। त्यसैमा सुख छ। जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम अथवा यस्तो प्रकारका लागि बारम्बार जन्मनु पर्ने, बारम्बार वृद्ध हुनुपर्ने, बारम्बार वयस्कको अवस्थालाई परित्यज्य गर्नुपर्ने, बारम्बार जीव मात्रले यो जगतमा दुःख पाइरहनु पर्ने विषयबाट छुटकारा प्राप्त गर्नका लागि जन्मात्रले निर्वाणको बाटो नै हिँड्नु पर्दछ भनेर
मार्ग निर्देश गर्नुभएको छ। हजारौं करोडौं विश्वमा भगवान बुद्धका शिष्य प्रशिष्य गणहरू हुनुहुन्छ, आराधना गरिरहनु भएका शिष्यगणहरू हुनुहुन्छ र बारम्बार प्रकारद्वारा अहिंसाको बाटोमा नै हिँडेर आनन्द स्वरूप भगवान परमात्मामा जन्म मृत्युबाट रहित बनेर अमर चैन सुखको अनुभूति गरिरहनु भएको छ। त्यस्ता सम्पूर्ण योगेन्द्र महामुनि जनहरू र भगवान बुद्धको अनुयायी सम्पूर्ण जन एवं भगवान श्री हरि बुद्ध भगवानलाई म बारम्बार नमन गर्दछु। बुद्धं शरणं गच्छामि, धम्यं शरणं गच्छामि, संघं शरणं गच्छामि। यस्ता मन्त्रहरूद्वारा संघको शरण छ, धम्यको शरण छ र जनहरू प्राप्त गरेर संगतको द्वारा आश्रय ग्रहण गरेर सर्वदा निर्वाण पथमा प्रवेश गर्नुपर्दछ। यसैबाट जीव मात्रको परम कल्याणको स्वभाव छ भनेर आज्ञा भएको छ। त्यस्ता नेपाल राष्ट्रका गौरव, नेपाल राष्ट्रका शान्तिका दूत भगवान बुद्धलाई म बारम्बार नमन गर्दछु। नमो बुद्धाय शुद्धाय आत्माय परमात्मनि अवतार वरिष्ठाय प्रेमदाय नमो नमः। सज्जन वृन्दहरू, नेपाल भूमिको दिव्यमय कपिलवस्तु तिलौरा कोटमा शाक्यमुनि शुद्धोदन राज्य गर्नुहुन्छ। असाध्यै दिव्य मनो रमणीय र धर्म कर्म पुण्य आदि स्वभावहरूमा आश्रित हुनुभएका सर्वदा भगवान परमात्माको शरणको आश्रय ग्रहण गरिरहनु भएका शुद्धोदन राजा अति प्रतापी हुनुहुन्छ र जनहरू पनि अति धेरै मनोहर छन्, आनन्दित छन्। माया देवी र प्रजापति गौतमी दुईजना रानीहरू छन्। जेठी रानी माया देवी हुनुहुन्छ, कान्छी रानी प्रजापति गौतमी हुनुहुन्छ। निकै समयसम्म सन्तान प्राप्त भएन। सन्तान सुख नभएपछि सारा प्रकारका सम्पदाहरूको के काम रह्यो र? गृहस्थमा प्रवेश गरिसकेपछि सन्तान सुखको बडो आवश्यक हुने गर्दछ, बडो महत्व छ। त्यसो हुनाले यज्ञ दान र पुण्य कर्महरू बारम्बार राजा शुद्धोदन एवं रानीहरू सर्वदा गरिरहनुहुन्छ। ब्राह्मणहरूलाई बोलाएर यज्ञहोत्र र भगवानका दिव्यमय शान्ति पाठहरू बारम्बार गराउनु हुँदछ। यस्तो मङ्गलीय पावन्यमय समय आज प्राप्त हुन गएको छ। 563 ईसा पूर्वको यो पावन्यमय शब्द निरूपण गरिन्छ कि भगवान को अवतार हुने पावन्यमय समय आएछ। पावन्यमय समय बडो सुखमय छ। भगवान को जब अवतार ग्रहण गर्ने समय हुन्छ, सारा प्रकारका अनिष्टहरू आफै नाश हुन्छन्, ग्रह दशादिहरू आफै नाश हुन्छन्। मङ्गलमय समयको आगमन हुने गर्दछ। विशेष प्रकारको उत्सव राजाको दरबारमा चलिरहेको छ। सबै जनहरू आनन्दित भएर उत्सव मनाइरहेका छन्। सबैले श्वेत वस्त्रहरू धारण गरेका छन्। श्वेत वस्त्र भनेको शान्तिको प्रतीक हो। श्वेत वस्त्र सर्वदा प्रकारको अशान्ति भएको समयमा जनहरूले श्वेत वस्त्रहरू धारण गर्दछन्।
त्यसैले शान्ति चरी परे विलाई बोकी काँध माथि युग बीते हिँडे पाइला मान्छे छाती माथि बिना शिव खोजी रहे पंख परेवीको शिव रहेछ हरियाली खास प्राणी जनको भनिएको छ। त्यसैले श्वेत वस्तु, श्वेत चम्बर, श्वेत घोडा, श्वेत वस्तु सर्वदा शान्तिको प्रतीक हुन्छ। भगवान रघुनन्दन प्रभु राम सर्वदा श्वेत वस्त्रमा सुसज्जित बन्नुहुन्छ र सबैलाई शान्ति प्राप्त होस् भन्ने भावनाले अनेक प्रकारका दुष्टहरूलाई नाश गर्नुहुन्छ। यस्तै प्रकारद्वारा आज सिद्धार्थ गौतम यो पृथ्वी धरणीमा साक्षात भगवान नारायणको स्वरूप नै प्रकट हुने यस्तो प्रकारको शुभ समय प्राप्त हुँदै गरेको अनुभव देवहरूलाई भएको छ। भगवानका स्वरूपमा आकाश मण्डलमा विविध प्रकारका पुण्य वाचनहरू, पुण्य स्वभाव देवहरूले एकअर्कामा गान गरिरहेको शान्तिको समयको उदय भएको अनुभव हुन्छ। सर्वदा प्रकारद्वारा जहाँ मङ्गलमय भगवान परमात्माका उत्सवहरू गरिन्छन् त्यो स्थानमा कुनै न कुनै समयमा साक्षात नारायण परमात्मा नै अनेक रूपमा सवारी भई बक्सिन्छ। आज दिनको समयमा माया देवी असाध्यै प्रकारद्वारा आनन्दले शयन गर्नुभएको थियो। उहाँले सपना देख्नुभयो। कस्तो सपना भन्दाखेरिमा देवताहरूले अति दिव्य मनोहर पुरीमा लग्नुभयो, महास्नान गराउनुभयो र मङ्गल्यमय सोममय अमृत कुण्डमा महास्नान गराउनुभयो, जसका कारणले संसारका बाहिरी वासनाहरूबाट रहित भएको दिव्य देह प्राप्त भयो। सारा देवर्षिहरू एवं भगवानका दिव्य गण अप्सरा गणहरूले गान एवं वादनहरू गरेका छन्। दिव्य उत्सव, मङ्गल महोत्सव भएको छ। यसै समयमा इन्द्रादि देवहरूले चमरदञ्जन गर्नुभएको छ। अतिशय मनोहर सुकुमार, अतिशय मनोहर सुकुमार हजारौं सूर्यको जस्तो तेजोमय भएका बालक आफ्नो गर्भमा प्रवेश गरेको, ज्योतिर्मय रूपमा प्रवेश गरेको यस्तो प्रकारको सपना देख्नुभयो। झसङ्ग बिउजिनु हो। यो समयमा अगाडि त आफू सुतिराखिएको छ। राजाका समीपमा गएर यो सुन्दरमय शब्द श्रवण गराउनुभयो। राजा असाध्यै खुसी भएर हर्ष उल्लासका साथमा नृत्य गान गर्न लाग्नुभयो। सबै जनाहरूलाई ढोल झ्याम्टा नगराहरू बजाउनका लागि, उद्घोष गर्नका लागि आदेश गर्नुभएको छ। यो शुभमय समय हो र यो आनन्दमय समय पनि हो। ब्राह्मण देवहरूलाई निमन्त्रणा गर्नुभयो र ब्राह्मण देवहरूलाई विधिपूर्वक भोजन गराएर यो मङ्गलमय आजको समयको विषयमा, सपनाको विषय यो के कस्तो हो भनेर जिज्ञासा राख्नुभएको छ। 108 ब्राह्मणहरू हुनुहुन्छ। उहाँले विचार गरेर भोजन गरिसके पश्चात ज्योतिर्मय कुण्डन्य 8 ब्राह्मणहरू, उहाँहरू विशेष प्रकारद्वारा असाध्यै ज्योतिर्विद्यामा जान्नेवाला हुनुहुन्छ। भगवान साक्षात बुद्ध अवतारको प्रकट लीला हुनेवाला छ। अगणित गुण भूषित राम, अवनीतनया कामित राम, डाका चन्द्र समानत राम, यस्ता प्रकारद्वारा शक्तिले सुसम्पन्न भएका सम्पूर्ण प्राणी मात्रका आनन्दका विषय एवं परम कल्याणका विषय, अरबौं जीवहरूका
गर्न सक्षम यस्ता प्रकारका ज्योतिर्मय रूप साक्षात भगवान परमात्माको प्रकट लीला हुँदछ भनेर श्रवण गराउनु भयो। कौन्डन्य आदि ब्राह्मणले भन्नुहुन्छ यी विराट प्रकारका बालक जब जन्मनुहुन्छ नि यस समयमा यिनी असाध्यै प्रकारको यो धरणीलाई पावन गर्दै यो धरणी को भूभारलाई हल्का गर्दै सम्पूर्ण जीव मात्रलाई आनन्दको सबु जन्म मृत्यु जरा व्याधि यी दुःखहरूबाट छुटकारा गराउने वाला साक्षात नारायण परमात्मा बुद्ध भन्नुहुनेछ। यस्ता हजुरका पुत्र हुनुहुन्छ। यदि राजा भएर उहाँले राजकाज चलाउनु भयो भने सारा प्रकारका विश्वराज साम्राज्यको राजा बन्नुहुनेछ। परम त्यागी यशस्वी भनेर त्याग मूर्ति बन्नुभयो भने साक्षात जीव मात्रका आराधनाका विषय भगवान बुद्ध बन्नुहुनेछ। यस्तो प्रकारको दिव्य आशीर्वचन प्रदान गर्नुभयो। देवहरूले एकदम प्रकारको आशीर्वचन प्रदान गर्नुभयो। समय प्राप्त हुँदै गएको छ। उत्सव यस्तै आनन्द भएको छ। कुनै प्रकारको दुःख अप्ठ्यारो असजिलोपनाहरू छैन र त्यो दिव्यमय पावन्यमय समय वैशाख शुक्ल पूर्णिमाको समय जब प्राप्त भयो आज माताजीलाई असाध्यै प्रकारद्वारा मायादेवीलाई आफ्नो माइती घर जाने इच्छा भयो। लुम्बिनी वनमा जब पुग्नु भएको थियो असाध्यै सज धज गरेर राजा शुद्धोधनले अगाडि पछाडि लावा लस्कर अनेक प्रकारका घोडाहरू श्रृंगार गराएर पठाउनु भयो। यसै समयमा लुम्बिनी वनमा पुगेपछि असाध्यै शीतल मनोहर र दुवै प्रकृतिका जीवहरू यहाँ जम्मा भएर बारम्बार आनन्दको सुवास फेर्दछन्। यही पुगेपछि असाध्यै शरीरलाई गाह्रो भएको जस्तो अनुभूति माया देवीलाई हुँदो भयो। आफ्ना सुरक्षामा आएका जनहरू अलिकति टाढा भए। सुरक्षामा आफ्ना सेविकाहरूले नजिकै वरिपरि सुन्दर प्रकारको वस्त्रले घेरेर आमालाई आज असाध्यै प्रकारको गाह्रो भएको अनुभूति छ भन्ने भावनाले बार लगाए जस्तो गरिदिए। यसै दिव्यमय स्थानमा भगवान साक्षात नारायण परमात्माको बाल लीला अथवा भगवान सिद्धार्थ गौतम शिशुको जन्म भएको हो। यसैले आज पनि सो पावन्यमय भूमि पुण्यमय भूमि र यो देवमय भूमिको रूपमा जनहरूले पूजा गर्दछन्, आराधना गर्दछन् र मङ्गल्यमय गान गर्दछन्। ओहो, आजको यो दिव्यमय समय अति मङ्गलकारी छ। पृथ्वी तलमा साक्षात नारायण परमात्माका स्वरूपको जन्म भएको छ, प्रकट लीला भएको छ भनेर आकाश मण्डलमा दुन्दुभीहरू बज्न थाले, नगराहरू बज्न थाले, देवहरू पुष्पवृष्टि गरेर विस्तार विस्तार इन्द्रादि गणहरूले जलको अमृतको वर्षा गराउन लाग्नु भएको छ। यो पावन्यमय समय अति सुन्दर समय छ। सज्जन वृन्दहरू, जति बेर भगवान सच्चिदानन्द आनन्द घन श्री कृष्ण चन्द्र देव प्रभुको प्रकट लीला भएको थियो सो समयमा सारा आनिक दुन्दुभी आफै बाजाहरू बद्ध थिए, नगडाहरू बजिरहेका थिए, आकाशबाट बिस्तारै बिस्तारै जल वर्षा भइरहेको थियो, सानो गडङ गुडुङको आवाज आइरहेको थियो। यस्तै प्रकारको यो शुभमय समय आज पनि आएको छ। सारा लक्षणले युक्त भएको यो पावन्यमय समय, सारा लक्षणले युक्त भएको यो पावन्यमय समय आज शुद्धोधनका
सुपुत्रको प्रकट लीला भएको पावन्यमय समय भयो। सबै देवहरूले यसै समयमा, यही पावन्यमय समयमा पृथ्वी कम्पायमान भइन्, चारैतिर उद्घोषहरू हुन लाग्यो र 7 रत्नहरू पनि भगवानको प्रकट लीला सँगै उत्पत्ति भए। यो दिव्यमय प्रसंग यहाँलाई क्रमशः अगाडि श्रवण गराउनेछु। ऐनलाई प्रसंगमती यहाँ परिपूर्ण गरौं। बुद्धं शरणं गच्छामि, संघं शरणं गच्छामि, धम्मं शरणं गच्छामि। नमो बुद्धाय शुद्धाय आत्माय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः।